हेलो एंड नमस्ते साथीहरु, म एमके मुक्तान र तपाई हेर्दै हुनुहुन्छ एमके मुक्तान युट्युब च्यानल। साथीहरु, तपाईहरु आफ्नो स्मार्टफोनमा युट्युब भिडियो तथा म्युजिक प्राय सुन्नुहुन्छ होला, तर जब तपाई आफ्नो मोबाइलमा युट्युब म्युजिक र अन्य एप्सहरु सँगै चलाउने कोसिस गर्नुहुन्छ, त्यस अवस्थामा तपाईको मोबाइलको स्क्रिन अफ भएर युट्युब म्युजिक पनि सँगै बन्द हुन्छ अथवा तपाईले युट्युबको म्युजिक र अन्य एप्सहरु सँगसँगै चलाउन सक्नुहुन्न। यस्तो अवस्थामा आफ्नो मोबाइल फोनको ब्याकग्राउन्डमै युट्युबको गीत कसरी सुन्ने त? साथीहरु, आज म तपाईलाई यस बारेमा एउटा सजिलो तरिका सिकाउन गइरहेको छु। यसको लागि तपाईले कुनै मोबाइल एप्स डाउनलोड गर्नुपर्ने आवश्यकता छैन, जस्ट तपाईसँग आफ्नो मोबाइल भए पुग्छ। सो साथीहरु, अब लागौं हामी यसको लागि के गर्नुपर्छ भनेर। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइल खोल्नु होला र मोबाइल खोलिसकेपछि तपाई आफ्नो मोबाइलको मेन्युमा जानु होला। जस्तै यहाँनिर म यहाँनिर आफ्नो मोबाइलको मेन्युमा गएँ। आफ्नो मोबाइलको मेन्युमा गइसकेपछि तपाईले यहाँनिर आफ्नो मोबाइलमा गुगलको क्रोम ब्राउजर यहाँनिर खोज्नु होला। जस्तै मैले यहाँनिर मेरो गुगलको क्रोम ब्राउजर खोज्दैछु। जस्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ गुगल। यसमा गुगलमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर क्रोम ब्राउजर है। क्रोम ब्राउजर तपाईले यहाँ देख्न सक्नुभएको छ। जस्तै म यहाँनिर मेरो क्रोम ब्राउजरमा क्लिक गर्छु। यसैगरी तपाई पनि आफ्नो मोबाइलको मेन्युमा गुगल क्रोम ब्राउजर सर्च गर्नु होला र तपाईले यहाँ त्यहाँ देखिसकेपछि यसरी नै क्लिक गरेर आउनु होला। र यसरी तपाईको गुगलको क्रोम ब्राउजर खोलिसकेपछि तपाई यहाँ माथि देख्न सक्नुहुन्छ google.com.nb, यहाँनिर क्लिक गर्नु होला र यहाँ क्लिक गरेपछि तपाई यहाँनिर युट्युबको वेबसाइट यहाँनिर सर्च गर्नु होला। जस्तै मैले यहाँनिर www.youtube.com यहाँनिर क्लिक गरेर यहाँनिर सर्च गरेँ। यसरी सर्च गरेपछि तपाईको यहाँनिर युट्युब खुल्छ। जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मेरो मोबाइलमा युट्युब खुलिसकेको छ। यसरी युट्युब खुलिसकेपछि तपाईले यहाँनिर माथि तपाईले देख्न सक्नुहुन्छ एरो बटनमा यहाँ क्लिक गर्नु होला अथवा तपाईको त्यहाँनिर थ्री डट बटन पनि देखाउन सक्छ। यसरी यसमा थ्री डट बटनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ यहाँनिर डेस्कटप साइट है। तल तपाईले देख्न सक्नुहुन्छ एड टु होम स्क्रिन र तल डेस्कटप साइट। डेस्कटप साइट यहाँ देखाएको छ भनेदेखि तपाईले यहाँनिर डेस्कटप साइटमा क्लिक गर्नु होला तपाईको मोबाइलको त्यहाँनिर। यसरी डेस्कटप साइटमा क्लिक गरेपछि तपाईको मोबाइल चाहिँ जुन अघिको युट्युबमा को मोड जुन तपाईको मोबाइल मोडमा थियो त्यो चाहिँ तपाईको कन्भर्ट भएर तपाईको डेस्कटप मोडमा यसरी कन्भर्ट हुन्छ। यसरी डेस्कटप मोडमा कन्भर्ट भएपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ सर्च बटन। यहाँ सर्चमा गएर तपाईले आफ्नो मन परेको गीतहरु यहाँबाट सर्च गर्न सक्नुहुन्छ अथवा यहाँ अगाडि भएको गीतमध्ये तपाईले मन परेको जुनसुकै गीतमा क्लिक गरेर तपाईं सुन्न सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईलाई देखाउनको लागि यहाँ सुरुमा भएको गीतमा यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईले यहाँ सुन्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईको यहाँनिर म्युजिक बज्न थालेको छ। यसलाई मैले एकैछिन यहाँनिर अफ गरेँ र यसलाई अफ गरिसकेपछि अब म तपाईलाई यसलाई चाहिँ हामी ब्याकग्राउन्डमा चाहिँ कसरी बजाउने भनेर सिक्न गइरहेको छु। र यसको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरो यहाँनिर चाहिँ म्युजिक बजिरहेको छ हैन। म्युजिक बजिसकेपछि अब बाहिर आउनको लागि तपाईले आफ्नो मोबाइलको होम बटनमा क्लिक गर्नु होला। जस्तै मैले यहाँनिर मेरो मोबाइलको होम बटनमा क्लिक गरेँ। यसरी मोबाइलको होम बटनमा क्लिक गरेपछि तपाईँ यहाँनिर मोबाइलको होममा आउनुहुनेछ र त्यसपछि तपाईको यहाँनिर सँगसँगै म्युजिक पनि बन्द हुन्छ। म्युजिक बन्द भएपछि अब यो म्युजिक चाहिँ कसरी बजाउने त भनेर फेरि तपाईँ अलमलमा नपर्नु होला। यसको लागि तपाईँले माथि आफ्नो मोबाइलको नोटिफिकेसन बारलाई स्क्रोल गर्नु होला। जस्तै मैले यहाँनिर तलतिर स्क्रोल गरेँ। स्क्रोल गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो माथि चाहिँ यहाँनिर नोटिफिकेसन आइरहेको छ न्यू तामाङ लभ सङ भन्ने। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले यहाँ क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि तपाईँको यहाँनिर मेरो म्युजिक बज्न थालेको छ र सँगसँगै अन्य एप्सहरु पनि यहाँनिर तपाईले चाहेअनुसार चलाउन सक्नुहुन्छ है। सो साथीहरु, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।